सुरु गर्दैछौँ फेरि स्पिडमै जाउँ होला है सर। ओके हुन्छ। सो लास्ट टाइम हामीले चाहिँ कपरमा छोडेका थियौँ हैन। अब कपरबाट आज हामी सुरु गर्दैछौँ। वी आर बिगिनिङ फ्रम कपर। ओके, सो लेट्स सी कपरको एक्सट्र्याक्सन हामीले यसमा पढ्नुपर्ने चाहिँ वी निड टु स्टडी अबाउट द एक्सट्र्याक्सन अफ कपर को बारेमा थोरै, अनि त्यसपछि अबाउट द ब्लू विट्रल। यति कुरा चाहिँ हामीले पढ्नु छ। अब टुडे लेट्स टक अबाउट द एक्सट्र्याक्सन अफ कपर। बिहान हामीले ब्लू विट्रलसँग पनि जाउँला। जस्तै अब सबभन्दा पहिला चाहिँ ओर्स अफ कपर। वाट आर द कमन ओर्स अफ कपर, त्यो कुरा गरौँ है। ओर्स अफ कपरको कुरा गर्दाखेरि द कमन ओर्स अफ कपर यिनीहरू चाहिँ के हुन्छ त भन्दाखेरि सबभन्दा पहिलो त कपर पाइराइट हो हैन। कपर पाइराइट हो, अथवा यसलाई हामीले के पनि भन्छौँ त चालको पाइराइट भन्छौँ। कपर पाइराइट और चालको पाइराइट हैन। यसको फर्मुला चाहिँ के हो त CuFeS2। अनि त्यस्तै गरेर अर्को चाहिँ छ हाम्रो क्युप्राइट। क्युप्राइट और यसलाई हामी रुबी कपर पनि भन्छौँ। यो भनेको Cu2O। त्यसपछि अर्को छ कपर ग्ल्यान्स। कपर ग्ल्यान्स अथवा यसलाई हामी के पनि भन्छौँ चालको साइट पनि भन्छौँ। चालको साइट Cu2S। अर्को छ म्यालेचाइट। म्यालेचाइट यसलाई हामीले अब बेसिक कपर कार्बोनेट पनि भन्छ CuCO3 CuOH2। यो म्यालेचाइट चाहिँ कस्तो हुन्छ त भन्दाखेरि लाइट ग्रीन कलरको हुन्छ है। यसलाई पिगमेन्टको रूपमा पनि युज गर्ने भएकोले अलिकति यो थाहा पाइराख्दाखेरि हुन्छ। त्यस्तै एजुराइट छ ट्वाइस CuCO3 CuOH2। यसलाई पनि पिगमेन्टको रूपमा युज गर्ने चलन छ एजुराइट। यो चाहिँ अलि ब्लू कलरको हुन्छ, ब्लू पिगमेन्ट भनेर युज गर्ने चलन छ। अब यिनीहरूमध्ये among them the mostly used ore is copper pyrite हैन। हामीले पढ्ने टेक्निकबाट कपरलाई एक्सट्र्याक्सन गर्नको लागि युज गर्ने ओर भनेको कमन ओर इज चालको पाइराइट अथवा कपर पाइराइट। अब अरू जस्तै यो कपर ग्ल्यान्स पनि छ। लो ग्रेड सल्फाइड ओर भन्छ यसलाई हैन। कपर ग्ल्यान्सलाई लो ग्रेड सल्फाइड ओर भनेर भन्छ। अब यस्तो लो ग्रेड सल्फाइड ओरबाट कपरको एक्सट्र्याक्सन गर्नु पर्यो भनेदेखि चाहिँ लिचिङ प्रोसेस, जसलाई हामीले हाइड्रोमेटालर्जी पनि भन्छौँ हैन। लिचिङ प्रोसेस, यसबाट चाहिँ एक्सट्र्याक्सन गर्न सकिन्छ। तर अब कपर पाइराइटमा अलिकति कपरको कन्टेन्ट राम्रै हुने भएकोले यसमा चाहिँ हामीले रिडक्सन प्रोसेस भनेको पाइरोमेटालर्जी नै युज गरेर हुन्छौँ है। अब म एक्सट्र्याक्सनलाई चाहिँ सर्टली एकदमै सर्टली जान्छु अनि त्यसपछि क्वेसन्सहरू लिन्छु। सो एक्सट्र्याक्सन अफ कपर कसरी हामी गर्छौँ त एउटा फ्लो चार्टबाट मात्र म तिमीहरूलाई सर्टली बुझाउन खोज्छु। एक्सट्र्याक्सनमा अब नर्मल प्रोसेस के छ त भन्दाखेरि जस्तो अब ओर भयो हैन। ओरलाई सबभन्दा पहिला हामी के गर्छौँ त भन्दाखेरि पल्भराइजेसन गर्छौँ हैन। त्यहाँबाट आउँदाखेरि यो पाउडर्ड फर्ममा आउँछ, पाउडर्ड ओर भएर आउँछ। अनि त्यसपछि पल्भराइजेसन चाहिँ यसलाई हामीले कन्सेन्ट्रेसन गर्छौँ। अब बेसिक प्रोसेसहरू हैन। कन्सेन्ट्रेसन गरेपछि कन्सेन्ट्रेटेड ओर आउँछ, कन्सेन्ट्रेटेड ओर। अब यो जुन ओर छ हाम्रो ओर चाहिँ सल्फाइड ओर भएको कारणले गर्दाखेरि हैन, सल्फाइड ओर भएको कारणले गर्दाखेरि कन्सेन्ट्रेसन चाहिँ कुन प्रोसेसबाट हामी गर्छौँ त फ्लोटेसन प्रोसेसबाट यसको कन्सेन्ट्रेसन गर्छौँ हैन। एउटा याद गर्नुपर्ने कुरा चाहिँ यो भयो है। एउटा याद गर्नुपर्ने कुरा यो हो, फ्लोटेसन प्रोसेसबाट कन्सेन्ट्रेसन गरिन्छ भन्ने कुरा हो। कन्सेन्ट्रेसन गरिसकेपछि अर्को स्टेप चाहिँ हामी यहाँ रोस्टिङ गर्छौँ है। रोस्टिङ केमा गरिन्छ त भन्दाखेरि रोस्टिङ इज डन इन रिभर्बरेटरी फर्नेस। रिभर्बरेटरी फर्नेसमा गरिन्छ। रोस्टिङ गरेपछि रोस्टेड ओर आउँछ हैन। रोस्टेड ओर आउँछ। यो रोस्टिङ गर्दाखेरि के हुन्छ त भन्दाखेरि पार्शियली यो जुन ओर छ
ओरमा भएको कपर र आइरन चाहिँ पार्शियली क्युप्रस अक्साइड र आइरन अक्साइडको फर्ममा आउँछ। त्यस पछाडि स्मेल्टिङ भन्ने प्रोसेस गरिन्छ। अब यहाँबाट चाहिँ अलिकति ध्यान दिनु पर्यो आफूले। स्मेल्टिङ इज क्यारिड आउट इन ब्लास्ट फर्नेस है। स्मेल्टिङ चाहिँ केमा गरिन्छ त भन्दाखेरि ब्लास्ट फर्नेसमा गरिन्छ। स्मेल्टिङ गरिसकेपछि वाट इज अब्टेन त भन्दाखेरि यहाँबाट अब्टेन हुने कपरलाई हामी कपर म्याटी भनेर भन्छौँ है। सिम्पली म्याटी अथवा कपर म्याटी भनेर भन्छौँ है। सो दिस थिङ इज द पोइन्ट यु निड टु रिमेम्बर। सम्झिनु पर्ने अर्को पोइन्ट भनेको कपर म्याटी। कपर म्याटी भनेको अलमोस्ट 50% प्योर भनेर भन्छौँ हामी यसलाई है। 50% प्योर भनेर भन्छौँ र यसमा बेसिकली यसमा के हुन्छ त भन्दाखेरि इट कन्टेन्स सल्फाइड अफ कपर एन्ड आइरन। कपर म्याटी भनेको चाहिँ के हो त भन्दाखेरि सल्फाइड अफ बेसिकली मोस्टली चाहिँ के हुन्छ सल्फाइड अफ कपर र आइरन हुन्छ है। यहाँनिर यो स्मेल्टिङ गर्दाखेरिको एउटा डिफिकल्टी है। यहाँनिर हामीले एक दुईवटा रियाक्सन्सहरूलाई हेर्ने हो भने के हुन्छ त भन्दाखेरि जस्तै अब माथि रोस्टिङमा चाहिँ आइरन र कपर चाहिँ पार्सियली मात्र अक्साइडमा कन्भर्सन भइरहेको हुन्छ। त्यसले तिनीहरू अब सल्फाइडकै फर्ममा हुन्छ है। क्युप्रस सल्फाइड भयो। क्युप्रस सल्फाइडको चाहिँ अक्सिडेसन हुन्छ। यो स्मेल्टिङ गर्दाखेरिको रियाक्सन लेख्दै छु है मैले। यो गर्दाखेरि अब यो कपर चाहिँ पहिला क्युप्रस अक्साइडमा चेन्ज हुन्छ हैन। तर यो क्युप्रस अक्साइड बन्ने बित्तिकै त्यहाँ जुन आइरन सल्फाइडको प्रेजेन्स छ, आइरन सल्फाइडले यसलाई फेरि क्युप्रस सल्फाइडमा ब्याक गरिदिन्छ है। यो मेन डिफिकल्टी भनेको यो हो। जबसम्म यहाँ आइरन सल्फाइड रहन्छ, आइरन सल्फाइड रहुन्जेलसम्म यो क्युप्रस अक्साइड चाहिँ हामीले अब्टेन गर्न सक्दैनौँ है। अक्साइड नभएसम्म रिडक्सन गर्न गाह्रो हुन्छ। त्यसकारण मेन डिफिकल्टी यहाँ चाहिँ के त भन्दाखेरि यो रिमुभल अफ आइरन सल्फाइड सजिलैसँग रिमुभल चाहिँ हुँदैन हैन। अब यहाँ आइरन सल्फाइडको पनि अक्सिडेसन त भइरहेको हुन्छ नै पक्कै पनि हैन। अनि यसलाई बिस्तारै रिमुभ गरिँदै जान्छ यो सिलिकेटको फर्ममा, स्ल्यागको फर्ममा है। यसरी स्मेल्टिङमा यो खालको रियाक्सन्सहरू त हुँदै गर्छ। तर यो जुन आइरन सल्फाइडको कन्भर्सन छ स्ल्यागको फर्ममा यो यहाँ कम्प्लिट हुँदैन के। यो कम्प्लिट नहुने भएकोले आइरन सल्फाइडले क्युप्रस अक्साइडलाई क्युप्रस सल्फाइडमा फेरि ब्याक गरिराखेकै हुन्छ। त्यसकारण मोस्टली कपर म्याटीमा के हुन्छ त भन्दाखेरि कपर म्याटीमा हुने चाहिँ क्युप्रस सल्फाइड हुने भयो हैन, अनि आइरन सल्फाइड हुने भयो। मोस्टली यिनीहरू चाहिँ बाँकी नै रहन्छ है। अब यस पछाडि कपर म्याटी आइसकेपछि यसलाई चाहिँ अर्को स्टेपमा बिजेमराइजेसन प्रोसेस गरिन्छ। अब बिजेमराइजेसन विच इज क्यारिड आउट इन बिजेमर कन्भर्टर। यसलाई चाहिँ बिजेमर कन्भर्टरमा के गरिन्छ त बिजेमराइजेसन गरिन्छ, जहाँ चाहिँ यो आइरन सल्फाइड कम्प्लिटली रिमुभल गर्ने प्रोसेस हुन्छ यहाँ चाहिँ बिजेमराइजेसनमा चाहिँ है। बिजेमराइजेसनबाट आउने प्रडक्टलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि ब्लिस्टर कपर। यो पनि तिमीहरूले याद गर्नुपर्ने एउटा पोइन्ट हो, ब्लिस्टर कपर है। दिस थिङ इज अल्सो यु निड टु अन्डरस्ट्यान्ड। अब ब्लिस्टर कपर चाहिँ के हुन्छ त भन्दाखेरि 98 to 99% प्योर भनेर भन्छौँ हामीले। यसमा चाहिँ 1 to 2% इम्प्युरिटिजहरू हुन्छ। इम्प्युरिटिज के को हुन्छ त भन्दाखेरि लाइक अब सिल्भर भयो, गोल्ड भयो, निकेल भयो, आइरन भयो, जिङ्क भयो हैन। यस्ता खालका इम्प्युरिटिजहरूको प्रेजेन्स हुन्छ है ब्लिस्टर कपरमा चाहिँ ओके। र मैले भने बिजेमराइजेसन भन्ने प्रोसेसमा चाहिँ के हुन्छ त भन्दाखेरि आइरन सल्फाइडको कम्प्लिट अक्सिडेसन हुन्छ। यो जुन यो दुईटा प्रोसेस छ, यो दुईटा स्टेप छ हैन, यो चाहिँ कम्प्लिट हुन्छ बिजेमराइजेसन भन्ने प्रोसेसमा। यो कम्प्लिट हुन्छ है। अनि कम्प्लिट भइसकेपछि अर्को चाहिँ के हुन्छ त भन्दाखेरि क्युप्रस सल्फाइडको अक्सिडेसन भएर क्युप्रस अक्साइड आउँछ नै CO2O प्लस SO2 हैन। अनि यो जुन क्युप्रस अक्साइड बनाएको छ यसले फेरि क्युप्रस सल्फाइडलाई सेल्फ रिडक्सन गर्छ। यसलाई सेल्फ रिडक्सन भन्छ हामी। सेल्फ रिडक्सन गरेर अनि कपर बनाउँछ है। यो कपरलाई चाहिँ हामी यहाँ के भन्छौँ त ब्लिस्टर कपर भनेर भन्छौँ, विच इज 98 to 99% प्योर। र फाइनली ब्लिस्टर कपरलाई प्युरिफिकेसन गर्ने काम गरिन्छ। इट इज प्युरिफाइड फाइनली हैन, प्युरिफिकेसन।
प्युरिफिकेसन गरिसकेपछि प्योर कपर अब्टेन हुन्छ र अब प्युरिफिकेसन चाहिँ दुईटा प्रोसेसबाट गर्न सकिन्छ एउटा चाहिँ पोलिङ भन्छ अनि एउटा चाहिँ पोलिङ भन्छ अर्को चाहिँ इलेक्ट्रोलाइसिस भनिन्छ दुईटा प्रोसेसबाट यसलाई रिफाइनिङ गरिन्छ है नर्मली अब मैले सर्टली भन्दाखेरि चाहिँ यति प्रोसेस हो मैले यहाँ केही कमेन्टहरु आछ कि यहाँ मैले अब केही क्वेशन्सहरु लिन खोजिरहेको छु रोस्टिङमा CuFeS2 छुट्टिन्छ हो सर भनेको छ रियाक्सन पनि याद गर्नुपर्छ कि पर्दैन भन्ने कुरा छ ओके ओके यो रियाक्सन्सहरु चाहिँ सम्झिनु जरुरी भएन हैन इट इज नट नेसेसरी तर स्टेपमा चाहिँ कहाँनिर के चाहिँ हुन्छ भन्ने कुरा चाहिँ त्यो चाहिँ सम्झिनु पर्यो जस्तो रोस्टिङमा चाहिँ के हुन्छ त भन्दाखेरि रोस्टिङमा चाहिँ CuFeS2 जुन छ CuFeS2 जुन छ यो चाहिँ पहिला ब्रेकडाउन हुन्छ है Cu2s plus FeS plus SO2 भएर यो ब्रेकडाउन हुन्छ Cu2s र FeS आउँछ हैन अनि यिनीहरुको चाहिँ पार्शियल अक्सिडेसन भइरहेको हुन्छ कि Cu2s plus O2 चाहिँ Cu2O मा जाने अनि FeS plus O2 पनि O2 गरेर FeO मा जाने यिनीहरु चाहिँ पार्शियल मात्र भइरहेको हुन्छ एकदमै थोरै मात्र एकदमै कम मात्र अक्सिडेसन भइरहेको हुन्छ रोस्टिङमा हुने चाहिँ यो भयो हैन अनि त्यसपछि स्मेल्टिङमा चाहिँ के गर्ने काम गरिन्छ त भन्दाखेरि यिनीहरुलाई चाहिँ अक्साइड फर्ममा कन्भर्सन गर्न खोजिन्छ के स्मेल्टिङमा चाहिँ है ब्लास्ट फर्नेसमा त्यो गर्दाखेरिको डिफिकल्टी मैले भनेको छु त्यहाँ चाहिँ क्युप्रस सल्फाइडलाई क्युप्रस अक्साइडमा हामीले चेन्ज गर्न खोजेको तर जबसम्म आइरन सल्फाइड बाँकी रहन्छ तबसम्म त्यो प्रोसेस कम्प्लिट हुन सक्दैन है र स्मेल्टिङ भन्ने प्रोसेसमा पनि आइरन सल्फाइड कम्प्लिटली रिमुभल हुँदैन त्यसकारणले गर्दाखेरि अर्को एउटा प्रोसेस बिजेमराइजेसन भन्ने गरिन्छ जहाँ जुन स्टेपमा गएर मात्रै आइरन सल्फाइड कम्प्लिट रिमुभल हुन्छ इन द फर्म अफ स्ल्यागको फर्ममा रिमुभल हुन्छ ओके अनि त्यसपछि मात्रै त्यहाँ चाहिँ लास्टमा क्युप्रस सल्फाइड क्युप्रस अक्साइडमा चेन्ज हुन्छ अनि क्युप्रस अक्साइडले फेरि क्युप्रस सल्फाइडलाई रिडक्सन गरेर ब्लिस्टर कपर बनाउँछ ल यो इन्टायर कपरको एक्सट्र्याक्सनमा तिमीले याद गर्नुपर्ने दुई तीनटा कुरा हो एउटा कुरा चाहिँ कन्सन्ट्रेसन फ्लोटेसन प्रोसेसबाट गरिन्छ भन्ने याद गर्नु पर्यो हैन एउटा अर्को चाहिँ रोस्टिङ केमा गरिन्छ रिभर्बरेटरी फर्नेसमा स्मेल्टिङ केमा गरिन्छ ब्लास्ट फर्नेसमा बिजेमराइजेसन केमा गरिन्छ बिजेमर कन्भर्टरमा हैन दोस्रो कुरा यो भयो अनि त्यसपछि अर्को चाहिँ के त भन्दाखेरि यो स्मेल्टिङ गर्दाखेरि क्युप्रस सल्फाइडको अक्सिडेसन गर्ने जुन प्रोसेस छ त्यसमा चाहिँ त्यहाँ एउटा हिन्ड्रान्स हुन्छ त्यो हिन्ड्रान्स के को कारणले हुन्छ भन्ने एउटा सम्झिनु पर्यो त्यो हिन्ड्रान्स भनेको आइरन सल्फाइडको कारणले हुन्छ जबसम्म आइरन सल्फाइड हुन्छ तबसम्म कपरको एक्सट्र्याक्सन डिफिकल्ट नै छ दैट इज डिफिकल्टी ड्युरिङ एक्सट्र्याक्सन अफ कपर भनेको प्रेजेन्स अफ आइरन सल्फाइड त्यो भयो अर्को सम्झिनु पर्ने चाहिँ मिनिङ अफ कपर म्याटी भनेको के हो के प्रोसेसबाट आउँछ हैन स्मेल्टिङ भन्ने प्रोसेसबाट आयो कपर म्याटी के त त्यो भन्दाखेरि यसमा बेसिकली के हुन्छ रे सल्फाइड अफ कपर एन्ड आइरन यो सम्झिनु पर्यो कपर म्याटी भनेको ब्लिस्टर कपर कुन प्रोसेसबाट आउँछ कहाँबाट आउँछ बिजेमर कन्भर्टरबाट बिजेमराइजेसन भन्ने प्रोसेस गरेपछि ब्लिस्टर कपर आउँछ हैन अब यो चाहिँ 98 to 99% प्योर भनेर मैले भनेको छु यसमा 1 to 2% इम्प्युरिटीहरु हुन्छ इम्प्युरिटीहरु रहन्छ के को इम्प्युरिटीज त भन्दाखेरि सिल्भर गोल्ड आइरन निकेल जिंक है यिनीहरुको चाहिँ इम्प्युरिटीजहरु रहन्छ यस्ता खालका मेटलहरुको इम्प्युरिटीज रहन्छ यो ब्लिस्टर कपर सम्झिनु पर्यो त्यसपछि प्युरिफिकेसन भन्ने प्रोसेस छ प्युरिफिकेसनमा इलेक्ट्रोलाइसिस गर्दाखेरिको एउटा सम्झिँदाखेरि हुन्छ इलेक्ट्रोलाइसिस गर्दाखेरि प्योर कपर त क्याथोडमा गएर छुटिहाल्छ हैन अनि यसमा जुन इम्प्युरिटीजहरु हुन्छ मैले माथि यहाँ 5 वटा इम्प्युरिटीजहरु लेखेको छु त्यसमा सिल्भर र गोल्ड चाहिँ यो एनोड मडको रूपमा छुटिन्छ अनि आइरन निकेल र जिंक जुन छ आइरन निकेल र जिंक यिनीहरु चाहिँ सोलुसनमै रहन्छ दे रिमेन इन द सोलुसन हैन यिनीहरुको चाहिँ डिस्चार्ज हुँदैन क्याथोडमा गएर डिस्चार्ज हुँदैन ल यो बेसिकली यति कुरा सम्झ्यौ अब यहाँ मैले केही क्वेशन्सहरु लिन खोजेको छु त्यो क्वेशन्सहरु बाट यो हुन्छ बढी क्लियर होला है त सो लेट मी टेक सम क्वेशन्स क्वेशन्सको लागि चाहिँ मैले तिमीलाई यहाँ स्लाइड्स तिर जाउँ कि जस्तो लाग्यो है अलि चाँडो सकिन्छ नि
ल देखिया छ है क्वेशनहरु Number 1 here, the chief source for extraction of copper is ल अब हामीले यहाँ कपर ग्ल्यान्स छ क्युप्राइट छ कपर पाइराइट छ म्यालाचाइट छ के हो द आन्सर ओके गुड बी इज द आन्सर हामीले अघि भर्खर पढेको अनुसार करेक्ट आन्सर चाहिँ के हो त हाम्रो बी इज द करेक्ट आन्सर कपर पाइराइट नम्बर 2 मा जाउँ अब म्यालाचाइट एन्ड एजुराइट आर युज्ड रेस्पेक्टिभली एज मैले अघि सुरुमा भनेको थिएँ म्यालाचाइट र एजुराइट पनि के हो त कपरका ओरहरू हुन् हैन तर यिनीहरूलाई पिगमेन्टको रूपमा पनि युज गरिन्छ भनेर भनेको छु यसो कलर मैले त्यहाँ भनेको छु अब कतिजनाले याद गरेको छ कलर ओके बी आन्सर आयो यसको पनि ग्रीन एन्ड ब्लू पिगमेन्ट्स राइट आन्सर इज ग्रीन एन्ड ब्लू पिगमेन्ट म्यालाचाइट चाहिँ ग्रीन यो बेसिक कपर कार्बोनेट पनि भन्छ कि म्यालाचाइट भनेको केसँग सिमिलर हुन्छ भन्दाखेरि जस्तो यो कपरको भाँडाकुँडा एउटा कपरको स्ट्याचुहरूमा यो जुन हरियो हरियो खालको धब्बा जस्तो देखिन्छ नि हैन त्यो चाहिँ बेसिक कपर कार्बोनेट भन्छ कि त्यो म्यालाचाइट जस्तै हो त्यो भनेको एक ग्रीन भयो र एजुराइट भनेको ब्लू पिगमेन्ट भयो 3 नम्बर the most suitable method for extraction of copper from low grade sulfide ore अब यो पनि मैले अघि भने जस्तो लाग्यो low grade sulfide ore बाट यदि कपर एक्सट्र्याक्सन गर्नु पर्यो भनेदेखि कुन मेथड युज गर्ने भनेको छु के आन्सर आउन थाल्यो ममिताको ए कृष्ण ए ओके ए राइट लिचिङ प्रोसेस पनि भन्छ ए इज द करेक्ट आन्सर हाइड्रोमेटालर्जी है लो ग्रेडमा चाहिँ एकदम सल्फाइड कन्सन्ट्रेसन यो कपरको कन्सन्ट्रेसन कम हुन्छ त्यो कम कन्सन्ट्रेसन भएकोबाट निकाल्नु पर्यो भनेदेखि हाइड्रोमेटालर्जी भन्ने प्रोसेस हामी युज गर्छौँ म अर्को नम्बरमा गएँ अब नम्बर 4 कपर पाइराइट ओर इज कन्सन्ट्रेटेड बाई हामी एक्सट्र्याक्सनतिर जाँदैछौँ है अब एक्सट्र्याक्सनमा चाहिँ कन्सन्ट्रेसन भन्ने प्रोसेस छ कन्सन्ट्रेसन भन्ने प्रोसेस केबाट गरिन्छ त फ्लोटेसन मेथडबाट गरिन्छ राइट सी इज द आन्सर सी आन्सर आएको छ सबैको सो फ्लोटेसन मेथड जहिले पनि अब सल्फाइड ओर हैन पाइराइट भन्ने शब्द आयो साइट भन्ने शब्द आयो पछाडि जस्तो चालको साइट चालको पाइराइट यस्तो भने सल्फाइड ओर भन्ने बुझिन्छ त्यो चाहिँ फ्लोटेसन मेथडबाट हुन्छ नम्बर 5 the main difficulty encountered during extraction of copper from copper pyrite is अब यो पनि मैले अघि भनिसकेको छु ओके आन्सर आइसक्यो ओके सबैको आन्सर बी आएको छ राइट द करेक्ट आन्सर इज प्रेजेन्स अफ आइरन सल्फाइड जबसम्म आइरन सल्फाइड छ तबसम्म हामीले कपरलाई कम्प्लिटली एक्सट्र्याक्ट गर्न सक्दैनौँ त्यसले क्युप्रस अक्साइडलाई फेरि सल्फाइडमा चेन्ज गरिरहेको हुन्छ त्यसैले प्रेजेन्स अफ आइरन सल्फाइड इज द मेन डिफिकल्टी अब आयो 6 copper matte mainly contains okay answer आउन थालेछ right very good A is the correct answer copper matte contains Cu2s and FeS cuprous sulfide and iron sulfide next in the metallurgy of copper blister copper is obtained from कहाँबाट हुन्छ blister copper blast furnace बाट reverberatory furnace बाट Weismer converter बाट अथवा इलेक्ट्रोलाइटिक ट्याङ्क बाट कहाँबाट हुन्छ त भन्दा हामीले अघि Weimerization भन्ने प्रोसेसबाट भनेका छौं त्यो भनेको Weismer converter so answer is C okay correct answer is C right C is the correct answer Number 8, blister copper. Here the blister copper is A 100% pure copper, B impure copper, C copper containing iron as impurity, D molten copper obtained after Weimerization. Okay, यसमा चाहिँ मिक्स आन्सर आएको छ C आन्सर पनि आयो D आन्सर पनि आयो okay
यहाँ दिएको अप्सनमा चाहिँ द करेक्ट अप्सन हाम्रो करेक्ट अप्सन चाहिँ डी हो है मोल्टेन कपर अब्टेन्ड आफ्टर बिजेमराइजेसन बिजेमराइजेसन पछि आएको मोल्टेन कपर त्यो चाहिँ ब्लिस्टर कपर हो है यसमा अप्सन्सहरु तिमीलाई फरक पनि दिन सक्छ है जस्तो अब 100% प्योर कपर भनेर दियो अर्को चाहिँ बी नम्बरमा चाहिँ लेट अस सपोज एलवाई अफ कपर भनेर दियो रे हैन अर्को सी नम्बरमा चाहिँ ओर अफ कपर भनेर दियो रे हैन अर्को डी नम्बरमा चाहिँ कपर containing 1% impurity यसरी पनि दिन सक्छ है यसरी पनि दिन सक्छ 100% प्योर कपर त पक्कै होइन हैन एलवाई अफ कपर पनि हैन ओर अफ कपर पनि हैन अब यो पर्सेन्टेज तोकियो भनेदेखि है इम्प्योर कपर भनेर पुगेन त्यहाँ चाहिँ के हुनु पर्यो इम्प्युरिटीको पर्सेन्टेज तोकिनु पर्यो ब्लिस्टर कपरको लागि चाहिँ 1 to 2% लागि भने 1 to 2% यदि इम्प्युरिटी छ कपरमा भनेदेखि त्यसलाई चाहिँ हामी के भन्छौँ त ब्लिस्टर कपर भनेर भन्छौँ हैन ओके अब नेक्स्ट नम्बर 9 in electrolytic refining of copper in electrolytic refining of copper which of the following metals present as impurities pass into solution भनेछ है अब यो मैले अघि इलेक्ट्रोलाइसिसको कुरा गर्दाखेरि दुईटा प्रोसेस छ भने है एउटा चाहिँ के छ त पोलिङ भन्ने प्रोसेस अर्को चाहिँ इलेक्ट्रोलाइसिस भन्ने प्रोसेस भनेछ दुईटा प्रोसेस वी हैव गट टू प्रोसेस फर रिफाइनिङ अब यहाँ चाहिँ इलेक्ट्रोलाइसिस प्रोसेसको कुरा गरेको छ इलेक्ट्रोलाइटिक रिफाइनिङ हैन इलेक्ट्रोलाइटिक रिफाइनिङ गर्दाखेरि मैले के भनेको छु त भन्दाखेरि सिल्भर र गोल्ड है सिल्भर र गोल्ड चाहिँ के को फर्ममा छुटिन्छ अरे इन द फर्म अफ एनोड मडको फर्ममा छुटिन्छ अनि निकेल जिंक र आइरन जुन तीनटा इम्प्युरिटीहरु हुन्छ यिनीहरु चाहिँ सोलुसनमा रहन्छ दे रिमेन इन द सोलुसन दे यिनीहरुको चाहिँ डिस्चार्ज पोटेन्शियल अलि हाई भएको कारणले गर्दाखेरि यिनीहरु के हुन्छ सोलुसनमै रहन्छ ओके ओन्ली कपर आयन्स आर डिस्चार्ज त्यसकारण यसको करेक्ट आन्सर के त भन्दाखेरि डी इज द करेक्ट आन्सर which of the following metals are present as impurities pass into solution भनेको यो चाहिँ के हो त डी इज द करेक्ट आन्सर अब एक्सट्र्याक्सनसँग रिलेटेड एउटा अर्को क्वेशन छ 10 नम्बर copper is extracted from copper pyrites ore by heating in blast furnace the method is based on principle that कुन प्रिन्सिपलमा बेस्ड छ हामी एउटा एउटा गर्दै पढ्दै जाउँ iron has less affinity for oxygen than sulfur at high temperature यो होइन भन्दा आइरन को सल्फर सँग भन्दा अक्सिजन सँग बढी एफिनिटी हुन्छ आइरन अक्साइड सजिलैसँग बन्छ sulfur has less affinity for oxygen at high temperature यो पनि होइन C copper has more affinity for oxygen than sulfur at high temperature यो पनि होइन यदि यो हुँदो हो त क्युप्रस अक्साइड मजाले बनिरहन्थ्यो हैन त्यसलाई फेरि आइरन सल्फाइडले फेरि क्युप्रस सल्फाइडमा ब्याक गर्दैन थियो त्यसको अर्थ के त भन्दाखेरि कपरको चाहिँ अक्सिजन सँग भन्दा सल्फर सँग बढी एफिनिटी छ भन्न खोजे हो है सो कपर हैज लेस एफिनिटी फर अक्सिजन देन सल्फर एट हाई टेम्परेचर यसको आन्सर चाहिँ के हो त हाम्रो डी नम्बर मेन प्रिन्सिपल चाहिँ केमा बेस्ड त भन्दाखेरि डी ओके डी इज द करेक्ट आन्सर कपर हैज लेस एफिनिटी फर अक्सिजन देन सल्फर एट हाई टेम्परेचर है त्यही कारणले गर्दाखेरि के हुन्छ Cu2s को फर्ममा यो बस्न खोज्छ Cu2O को फर्ममा भन्दाखेरि पनि Cu2s को फर्ममा बस्न खोज्छ है ओके यिनीहरु चाहिँ के त भन्दा एक्सट्र्याक्सन अफ कपर सँग रिलेटेड क्वेशन्सहरु भयो अब केही क्वेशन्सहरु चाहिँ हामी कपरको प्रोपर्टिज सँग रिलेट गरेर पनि लियौं सर फेरि 10 को भन्दिनु भनेको छ ओके म फेरि एकपल्ट 10 मा फर्के है त ओके यो ब्लास्ट फर्नेसमा हामी के काम गर्छौं त स्मेल्टिङ भन्ने काम गर्छौं है ब्लास्ट फर्नेसमा के काम गर्छौं स्मेल्टिङ भन्ने काम गर्छौं हैन अब यो स्मेल्टिङमा के हुन्छ त भन्दाखेरि अघि मैले जुन रिएक्सन्सहरु लेखेको छु त्यो रिएक्सनलाई फेरि मैले एकपल्ट दोहोर्याउन खोजे त्यहाँ चाहिँ क्युप्रस सल्फाइडको के हुन खोज्छ अक्सिडेसन हुन खोज्छ हैन के बन्न खोज्छ त Cu2O बन्न खोज्छ पहिला है तर यहाँ आइरन सल्फाइडको प्रेजेन्स भएकोले उले त्यसलाई फेरि केमा चेन्ज गर्दिन्छ क्युप्रस सल्फाइडमै चेन्ज गर्दिन्छ
यो रिएक्सनबाट हामीले के बुझ्छौँ त भन्दाखेरि यो सेकेन्ड रिएक्सन जुन भन्दाखेरि यो किन भयो त भन्दाखेरि कपरको सल्फरसँग एफिनिटी बढी भएको कारणले गर्दाखेरि यो रिएक्सन भएको हैन। यदि कपरको अक्सिजनसँग बढी एफिनिटी भइदिएको भएदेखि उसले फेरि किन सल्फरसँग रिएक्सन गर्थ्यो त गर्दैन, ऊ अक्सिजनसँग अक्साइडकै फर्ममा बस्थ्यो नि त हैन। त्यसले गर्दाखेरि यहाँ के भयो त भन्दा यो क्युप्रस सल्फाइडमा चेन्ज हुनु भनेको मिनिङ के भन्दाखेरि कपर हेज लेस एफिनिटी फर अक्सिजन देन फर सल्फर है। 9 को पनि भनेको छ, म भन्नुलाई अहिले 10 को चाहिँ यो भयो है। ठिक छ नि, यो कुरो बुझ्यो है। अब यो रिएक्सनबाट हामीले गर्न खोजेँ। अब 9 को चाहिँ के त भन्दाखेरि जस्तो इलेक्ट्रोलाइसिस गर्दाखेरि हामीसँग यहाँ दुईटा इलेक्ट्रोड हुन्छ हैन। वी हैव गट 2 इलेक्ट्रोड्स, एनोड व क्याथोड। अब सोलुसन यहाँ युज गर्ने भयो त्यसपछि हामीले हैन। अब क्याथोडमा चाहिँ हामी के युज गर्छौँ त प्योर कपर, अनि एनोडमा चाहिँ के युज गर्छौँ त इम्प्योर कपर। अब सोलुसन हामी के युज गर्छौँ त इलेक्ट्रोलाइटिक सोलुसन, एसिडिफाइड CuSO4 सोलुसन। एसिडिफाइड है। अब यहाँ के हुन्छ त भन्दाखेरि जस्तै पहिला CuSO4 होइन, CuSO4 को आयोनाइजेसन भएर Cu++ र सल्फेट आयन बन्ने हो हैन। अब क्याटायन कपर भयो, एनाइन चाहिँ के हो सल्फेट भयो। क्याटायन कपर त के हुन्छ क्याटायन Cu++ भयो नि त। यो चाहिँ कहाँ जान्छ त क्याथोडतिर जाने भयो नि त। क्याथोडतिर गएर डिस्चार्ज हुन्छ। क्याथोडतिर जाँदाखेरि उसले के गर्छ त इलेक्ट्रोन गेन गरेर डिस्चार्ज हुन्छ, कपरको फर्ममा डिस्चार्ज भयो। यो क्याथोडमा भयो हैन, क्याथोडमा भयो। अब एनोडतिर कुन आयन जाने भयो त सल्फेट आयन जाने हो एनोडमा, सल्फेट आयन गयो। अब एनोडमा चाहिँ हामीले के युज गरेका छौँ, यहाँ इम्प्योर कपर युज गरेका छौँ नि त। अब इम्प्युरिटिजहरु हामीसँग के छ त, त्यहाँ सिल्भर पनि इम्प्युरिटी छ, गोल्ड पनि इम्प्युरिटी छ हैन, निकेल छ, जिंक छ, आइरन छ हैन। अब यिनीहरु त इम्प्युरिटिजहरु भयो नि त। अनि कपर आफै पनि छ। कपरलाई त हामीले एक्सट्र्याक्ट के प्युरिफाई गर्नुपर्ने भइहाल्यो। अब एनोडमा चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन सल्फेट छ, सल्फेटले कपरसँग पनि रिएक्सन गर्न सक्ने भयो हैन, कपरसँग पनि रिएक्सन गर्न सक्ने भयो। त्यस्तै निकेलसँग पनि रिएक्सन गर्न सक्ने भयो, जिंकसँग पनि रिएक्सन गर्न सक्ने भयो, आइरनसँग पनि रिएक्सन गर्न सक्ने भयो नि। त्यसले चारवटा चिज कपर, निकेल, जिंक, आइरन चाहिँ सल्फेटको फर्ममा के कपर सल्फेट, निकेल सल्फेट, जिंक सल्फेट, आइरन सल्फेटको फर्ममा कहाँ जान्छ त सोलुसनमा जान्छ। सबै सोलुसनमा रहन्छ पहिला। तर सिल्भर र गोल्डले सल्फेटसँग रिएक्सन गर्दैन हैन, सिल्भर र गोल्डले सल्फेटसँग रिएक्सन गर्दैन। तर त्यो सिल्भर गोल्ड चाहिँ के हुन्छ त यो तलतिर एनोडको मुनितिर मडको फर्ममा बस्छ। यहाँनिर मडको फर्ममा बस्छ सिल्भर र गोल्ड चाहिँ। सिल्भर र गोल्ड यहाँ बस्ने भयो। बाँकी रह्यो चारवटा सल्फेट। यहाँ सोलुसनमा के छ, कपर सल्फेट पनि छ, अब निकेल सल्फेट पनि छ, जिंक सल्फेट पनि छ, आइरन सल्फेट पनि छ हैन। अब त्यसमा चाहिँ को चाहिँ सजिलोसँग डिस्चार्ज हुन्छ भन्दाखेरि यिनीहरुमा चाहिँ कपर आयन इज इजिली डिस्चार्ज। त्यसैले यहाँ कपर मात्र डिपोजिट हुन जान्छ। बाँकी अरु आइरन, निकेल, जिंक चाहिँ सोलुसनमै रहन्छ सल्फेटकै फर्ममा। दे पास इन्टु सोलुसन भनेको चाहिँ त्यो डी को आन्सर भएको यो त्यही भयो है। 10 को अप्सन ए मा आइरनको लेस एफिनिटी विथ अक्सिजन भएर सुरुमा FeS बन्छ अनि फेरि अक्सिडेसन गरेर मात्रै FeO बन्छ। अप्सन 1 नै मिल्छ हैन, के भन्छ हैन। एकछिन है, म तिम्रो कुरा म सुन्न खोज्छु फेरि। 10 को अप्सनमा लेस एफिनिटी विथ अक्सिजन भएर सुरुमा आइरन सल्फाइड बन्छ अनि फेरि अक्सिडेसन भएर होइन, यस्तो होइन है, यस्तो होइन। यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि आइरन सल्फाइड त यहाँ छ नै हैन। आइरन सल्फाइडको भिगरस अक्सिडेसन के FeO मा उ चेन्ज हुन्छ है। रोस्टिङमा भन्दा यो स्मेल्टिङ भन्ने प्रोसेस ब्लास्ट फर्नेसमा के हुन्छ त भन्दा आइरन सल्फेटको भिगरस अक्सिडेसन हुन्छ हैन। तर भिगरस अक्सिडेसन हुँदा हुँदै पनि कम्प्लिटली चाहिँ यो जाँदैन है। त्यसले आइरनको चाहिँ एफिनिटी अक्सिजनसँग कम छ भन्ने होइन
उसँग बढी नै छ हैन यो चाहिँ हामीले यो एफएनटी भने केसँग हेर्नुपर्छ भन्दाखेरि एउटा एचएसएबी प्रिन्सिपल भन्ने छ हार्ड एन्ड सफ्ट एसिड बेस प्रिन्सिपल भन्ने एउटा छ हैन अब यो +2 मा चाहिँ छैन यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो आयोन्सहरुलाई जस्तै क्याटायनहरु हुन्छ जस्तै अब यहाँ Fe++ भयो हैन त्यस्तै Cu+ भयो अब त्यस्तै O- भयो S-, भयो यो आयोन्सहरुलाई चाहिँ क्याटेगोराइज गरे हुन्छ के हार्ड एसिड हार्ड बेस सफ्ट एसिड सफ्ट बेस भनेर क्याटेगोराइज गरे हुन्छ है अनि त्यहाँ चाहिँ यो प्रिन्सिपलले के हुन्छ त भन्दाखेरि हार्ड एसिड प्रिफर टु कम्बाइन विथ हार्ड बेस सफ्ट एसिड प्रिफर टु कम्बाइन विथ सफ्ट बेस टु फर्म स्टेबल प्रोडक्ट भनेर भन्छ के हैन अब यो क्याटेगोरीमा हेर्दाखेरि चाहिँ हाम्रो के भयो त भन्दाखेरि यो Cu+ यो लार्जर आयन भन्छ के Cu+ लार्जर आयन सल्फाइड आयन लार्जर आयन यो लार्जर आयन्सहरु यिनीहरु चाहिँ के हुन्छ भने सफ्ट एसिड र सफ्ट बेस भयो के है Cu+ सफ्ट एसिड अनि S- सफ्ट बेस सफ्ट एसिड सफ्ट बेस सँगको एफिनिटी बढी हुन्छ यो एंगलबाट हेर्नु पर्ने हुन्छ के यहाँ चाहिँ हैन अनि Fe++ अनि O-, हैन यिनीहरुलाई चाहिँ अब हार्ड एसिड हार्ड बेस यो फर्ममा राखिन्छ है अब Fe++ हार्ड बेस हार्ड एसिड भयो अब सल्फाइड चाहिँ के भन्दा सफ्ट बेस भयो के हार्ड र सफ्टको कम्बिनेसन भन्दा हार्ड र हार्डको कम्बिनेसनले बढी स्टेबल प्रोडक्ट दिन्छ भनेर एउटा प्रिन्सिपलले गभर्न गर्छ यसलाई त्यो प्रिन्सिपलको आधारमा हेर्दाखेरि चाहिँ हामीले यहाँ आइरनको एफिनिटी चाहिँ अक्सिजनसँग छ बढी सल्फरसँग भन्दा कम्प्यारिजनमा गरेर हेर्नु पर्यो हैन सल्फरसँग भन्दा उसको अक्सिजनसँग बढी एफिनिटी हुन्छ है त्यसैले अब यो एलाई चाहिँ मैले रङ भन्नुको कारण चाहिँ के त भन्दाखेरि यो प्रिन्सिपलको आधारमा मैले भन्नुपर्ने हुन्छ है ल मलाई लाग्छ अब यो 9 र 10 को कुरा क्लियर भएको होला अब मैले यहाँ अरु केही क्वेशन्सहरु दिन पर्दैछु अब यो चाहिँ कपरको प्रोपर्टीसँग रिलेटेड छ अनि त्यसपछि ब्लू भिट्रलमा पनि हामी जाउँ Cu2+ is more stable than Cu+. Cupric ion is more stable than Cu+. This is due to अप्सन्सहरु छ र के छ आन्सर ए भन्ने आन्सर आयो एउटा अरु ओके अरु पनि आन्सर आउँदैछ ल बी सी सी ए भन्ने आन्सर आयो कि यसको आन्सर चाहिँ यो सी दुबै ए र बी दुबै हो है ए र बी दुबै Cu2+ र Cu+ मा ग्रेटर चार्ज स्मलर साइज हैन चार्ज अब पोजिटिभ चार्ज जति बढ्यो त्यति उसको साइज स्मल हुँदै जान्छ स्मलर साइज ग्रेटर चार्ज अनि जति सानो हो त्यति नै सोलुसनमा उसको एक्सटेन्सिभ हाइड्रेसन पनि हुन्छ है त्यो कारणले गर्दाखेरि दुवै कारणले गर्दाखेरि के हुन्छ अब सोलुसन फर्ममा हामीले कुरा गर्नु पर्यो Cu2+ इज मोर स्टेबल देन Cu+. आन्सर इज बोथ A and B. 12 Cuprous salts are colorless but cupric salts are colored. What is the answer? C. Okay. यसको हेरौँ है यसको आन्सर एकपटक हेरौँ अब हामीले यहाँ कलरको जुन फेनोमेननको कुरा गर्छौँ हामीले कलरको फेनोमेनन गर्दाखेरि एउटा कि त डी ट्रान्जिसनको कुरा गर्नुपर्छ हामीले हैन डी ट्रान्जिसन अर्को चाहिँ अब चार्ज ट्रान्सफर यो दुईटा फेनोमेननको कुरा गर्नुपर्ने हुन्छ कुनै पनि चीजको कलर कुनै पनि सब्स्टेन्सको कलर किन हुन्छ भन्दाखेरि केमिस्ट्रीमा छ आइदर हामी डी ट्रान्जिसनको कारणले गर्दाखेरि अथवा चार्ज ट्रान्सफर दुवैमा यहाँ इलेक्ट्रोनको कुरा हुन्छ है दुवैमा केको कुरा हुन्छ इलेक्ट्रोनको कुरा हुन्छ डी ट्रान्जिसनमा चाहिँ के हुन्छ त भन्दाखेरि इलेक्ट्रोन चाहिँ डी अर्बिटल भित्रै ट्रान्जिसन हुन्छ है त्यसको लागि के हुनुपर्छ त भन्दाखेरि यो हुनको लागि पार्शियली फिल्ड डी अर्बिटल हुनुपर्छ पार्शियली फिल्ड डी अर्बिटल हुनु जरुरी छ है डी ट्रान्जिसन हुनको लागि के जरुरी भयो पार्शियली फिल्ड डी अर्बिटल हुनु जरुरी छ अब अर्को चाहिँ कुनै केसमा चाहिँ यो चार्ज ट्रान्सफर भएर हुन्छ हैन चार्ज ट्रान्सफर यो चाहिँ के हुन्छ त भन्दाखेरि विशेष गरेर मेटलबाट लिग्यान्डमा भनेर भन्छौं मेटलबाट इलेक्ट्रोन चाहिँ लिग्यान्डमा ट्रान्सफर हुँदाखेरि त्यसको लागि
लिग्यान्ड भनेको मेटलसँग कम्बिनेसनमा आउने एनायन्सहरू अथवा न्यूट्रल सब्स्टेन्सहरू हुन सक्छ यो मेटलले जब आफ्नो कम्प्लेक्स बनाउँछ त्यो कम्प्लेक्स बनाउँदाखेरि मेटलसँग कम्बिनेसनमा आउने अरु जुन एनायन्सहरू अथवा न्यूट्रल स्पेसिस हुन्छ त्यसलाई हामी लिग्यान्ड भन्छौँ है त्यो लिग्यान्डसँग चार्ज ट्रान्सफर हुनका लागि लिग्यान्डसँग चाहिँ के हुनुपर्छ भन्दाखेरि ब्याकएन्ड एन्टी बोन्डिङ अर्बिटलहरू हुनु जरुरी हुन्छ उसँग पाई एन्टी बोन्डिङ अर्बिटल भन्छ ब्याकएन्ड पाई एन्टी बोन्डिङ अर्बिटल यो भयो भनेदेखि चार्ज ट्रान्सफरबाट कलर आउन सक्छ हैन अब मोस्टली धेरै सो केसमा चाहिँ डी ट्रान्जिसनबाट कलर आउँछ त्यसको लागि पार्शियली फिल्ड डी अर्बिटल हुनुपर्छ अब हामीले यहाँ क्युप्रस र क्युप्रिक सल्टको कुरा गर्छौं हैन क्युप्रस सल्ट भने Cu+ आयन भयो क्युप्रिक सल्ट भने Cu2+ आयन भयो अब हाम्रो कपरको चाहिँ भ्यालेन्स सेल कन्फिगुरेसन कस्तो छ त भन्दाखेरि हामी 3D9 4s1 लेख्छौं हैन यो चाहिँ भ्यालेन्स सेल कन्फिगुरेसन के हो त कपरको चाहिँ यो हो 3D9 4s1 Cu+ मा हुन्छ जाँदाखेरि उसले के गर्छ यो s को एउटा इलेक्ट्रोन उसले लस गरे हुन्छ त्यसैले उसको कन्फिगुरेसन चाहिँ 3D9 and 3D10 4s1 29 हो नि त हैन 3D10 अनि 4s0 Cu+ को चाहिँ यो कन्फिगुरेसन भइरा हुन्छ Cu2+ मा जाँदाखेरि चाहिँ अब के हुन्छ 3D9 4s0 हुन्छ है कपरमा के हुन्छ रे 3D10 4s1 भइराछ एउटा मात्र इलेक्ट्रोन लस गरे Cu+ बन्यो 3D10 कन्फिगुरेसन भयो दुईटा इलेक्ट्रोन लस गर्दाखेरि एउटा डी अर्बिटलबाट पनि गयो हैन Cu2+ 3D9 4s0 त्यसकारण अब यहाँ चाहिँ के देखियो त भन्दाखेरि Cu2+ मा चाहिँ इन्कम्प्लिट डी अर्बिटल हुन्छ उसँग हैन इन्कम्प्लिट डी अर्बिटल Cu+ सँग चाहिँ डी अर्बिटल कम्प्लिटली फिल्ड हुन्छ त्यसकारण यहाँ करेक्ट अप्सन के हो त भन्दाखेरि डी ट्रान्जिसन हुनको लागि Cu2+ सँग चाहिँ इन्कम्प्लिट डी अर्बिटल भनेको पार्शियली फिल्ड डी अर्बिटल छ त्यसकारणले गर्दाखेरि यसले कलर देखाउँछ यसको कलर फेनोमेनन चाहिँ डी ट्रान्जिसनबाट हुन्छ सो करेक्ट आन्सर इज सी ल अब अर्को चार्ज ट्रान्सफरको भनिदिनु भनेको छ ल एकपटक चार्ज ट्रान्सफरको मैले एकपटक कुरा गरेँ है अब यो चार्ज ट्रान्सफरको कुरा गरौँ एकपटक है जस्तो के हुन्छ त भन्दाखेरि ल एउटा पोटासियम डाइक्रोमेटको कुरा गरौँ एकपटक K2Cr2O7 हैन यसमा चाहिँ के छ त Cr2O7 माइनस भन्ने आयन छ पोटासियम डाइक्रोमेट चाहिँ अलिकति कस्तो त अरेन्ज कलरको हुन्छ हैन यसको कलर किन आयो कसरी आयो भन्ने कुरा हुन्छ कि पोटासियम डाइक्रोमेटको कलर किन आयो भन्दाखेरि यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यो जुन क्रोमियम र अक्सिजनको बीचको बोन्डिङ हुन्छ नि हैन क्रोमियम र अक्सिजन बीचको जुन बोन्डिङ हुन्छ यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यो क्रोमियमबाट इलेक्ट्रोन है इलेक्ट्रोन चाहिँ कहाँ ट्रान्सफर हुन सक्छ भन्दाखेरि अक्सिजनमा पास हुन सक्छ अक्सिजनसँग पास हुन सक्छ क्रोमियमबाट इलेक्ट्रोन चाहिँ अक्सिजनमा के हुन सक्छ ट्रान्सफर हुन सक्छ के है त्यो ट्रान्सफर हुन सक्छ ट्रान्सफर हुनको लागि के चाहिन्छ त भन्दाखेरि उसले इनर्जी लिनुपर्छ लाइट इनर्जी लिने हो हैन सर्टेन लाइट इनर्जी लिन्छ अनि अर्को लाइट इनर्जी उसले ट्रान्समिट गर्छ जस्तो कलरको ट्रान्समिट गर्छ त्यस्तै कलरको देखिने हो यो भनेको हैन तर यो हुनको लागि के भनेको छ त भन्दाखेरि मेटलसँग बोन्डिङमा आउने जुन एटम अथवा ग्रुप अफ एटम्सहरू हुन्छ जसलाई चाहिँ मैले लिग्यान्ड भन्ने शब्द युज गरेको छु है उसँग चाहिँ यो मेटलले दिएको इलेक्ट्रोन चाहिँ के राख्ने ठाउँ हुनुपर्छ है राख्ने ठाउँ हुनुपर्छ ठीक छ त्यो राख्ने ठाउँ चाहिँ कस्तो हुन्छ त भन्दाखेरि मोस्टली उसँग त्यो राख्ने ठाउँ भनेको ब्याकएन्ड हुनु पर्यो ब्याकएन्ड अर्बिटल हुनु पर्यो उसँग है अब यो अर्बिटलहरू चाहिँ के हुन्छ त भन्दाखेरि यहाँ चाहिँ हामीले अब यो मोलिकुलर अर्बिटल थ्योरीतिर जाँदाखेरि एउटा बोन्डिङ र एन्टी बोन्डिङ अर्बिटल भन्ने हुन्छ बोन्डिङ अर्बिटल एन्टी बोन्डिङ अर्बिटल धेरै जसो केसमा बोन्डिङ अर्बिटल फिल्ड हुन्छ त्यसैले यसले बोन्ड बनाउने काम गर्छ हैन अनि एन्टी बोन्डिङ अर्बिटलहरू चाहिँ के हुन्छ भन्दाखेरि ब्याकएन्ड हुन्छ खाली हुन्छ के ब्याकएन्ड एन्टी बोन्डिङ अर्बिटल भइरहेको हुन्छ है यस्तो खालको ब्याकएन्ड एन्टी बोन्डिङ अर्बिटल यदि मेटलसँग कम्बिनेसनमा आएको एटम अथवा ग्रुप अफ एटमसँग रह्यो भनेदेखि मेटलले आफूसँग भएको इलेक्ट्रोनलाई चाहिँ
त्यो लिग्यान्डतिर त्यो एटमतिर त्यो ग्रुप अफ एटमतिर ट्रान्सफर गर्न सक्छ त्यसरी ट्रान्सफर हो भने त्यसलाई हामी चार्ज ट्रान्सफर भनेर भन्छौँ है त्यसरी भयो भने चार्ज ट्रान्सफर भनेर भन्छौँ त्यहाँ पनि इलेक्ट्रोन नै ट्रान्सफर हुने ओके यहाँनिर चाहिँ यति कुरा गर्दाखेरि यसलाई यति बुझ्दाखेरि हुन्छ है चार्ज ट्रान्सफर भनेको इलेक्ट्रोनको ट्रान्सफर कहाँबाट कहाँ त भन्दाखेरि मेटलबाट लिग्यान्डमा लिग्यान्ड भनेको के भन्दाखेरि लिग्यान्ड भनेको एउटा एटम चार्ज एटम पनि हुन सक्छ हैन आयन आयन भनेको छु मैले जनरली एनायन अथवा ग्रुप अफ एटम्स पनि हुन सक्छ त्यो है त्यो लिग्यान्डसँग चाहिँ के हुनुपर्छ रे भ्याकेन्ट अर्बिटल हुनुपर्छ त्यो अर्बिटल पनि एन्टी बोन्डिङ अर्बिटल हुनुपर्छ त्यो भ्याकेन्ट एन्टी बोन्डिङ अर्बिटल उसँग भयो भनेदेखि मेटलले ट्रान्सफर गर्न खोजेको इलेक्ट्रोन चाहिँ उसले आफूसँग राख्न खोज्छ नभएदेखि नर्मली चाहिँ के हुन्छ भन्दाखेरि नर्मली चाहिँ जब मेटलसँग लिग्यान्डले कम्प्लेक्स बनाउँछ मेटलसँग लिग्यान्डले कम्प्लेक्स बनाउँछ त्यो बेला लिग्यान्डले मेटललाई इलेक्ट्रोन कोअर्डिनेट गरिरहेको हुन्छ लिग्यान्डले मेटललाई इलेक्ट्रोन कोअर्डिनेट गरिरहेको हुन्छ के जस्तै मैले एउटा इक्जाम्पल दिएँ NiCO4 भन्ने हैन NiCO4 भन्ने NiCO4 मा के गर्छ त भन्दा यो CO भन्ने जुन लिग्यान्डहरु छ CO भन्ने लिग्यान्डहरु यिनीहरुले चाहिँ मेटललाई इलेक्ट्रोन कोअर्डिनेसन गरिरहेको हुन्छ के कोअर्डिनेट बोन्ड बनाइरहेको हुन्छ लिग्यान्डको नेचर चाहिँ इलेक्ट्रोन कोअर्डिनेट गर्ने हो है यस्तो भइरहेको हुन्छ तर कतिपय अवस्थामा के हुन्छ त भन्दाखेरि अनि मेटलले आफूसँग भएको इलेक्ट्रोन चाहिँ फेरि त्यो लिग्यान्डलाई ब्याक दिन खोज्छ है त्यसरी ब्याक दिन खोज्छ त्यो ब्याक दिन खोज्नु भनेको त्यहाँ चाहिँ चार्जलाई के गर्न खोज्या हो त ट्रान्सफर गर्न खोज्या हो तर चार्जलाई ट्रान्सफर गर्नको लागि यो सबै लिग्यान्डले यसरी इलेक्ट्रोन चाहिँ फेरि रिसिभ गर्न सक्दैन पर्टिकुलर लिग्यान्ड्सहरु हुन्छ पर्टिकुलर एटम्सहरु ग्रुप अफ एटम्सहरु हुन्छ जोसँग भ्याकेन्ट पाई एन्टी बोन्डिङ अर्बिटल हुन्छ हैन उनीहरुले मात्रै के गर्न खोज्छ त त्यो इलेक्ट्रोन फेरि रिसिभ गर्छ ब्याक रिसिभ गर्छ त्यो भयो भनेदेखि मात्र त्यहाँ चाहिँ चार्ज ट्रान्सफर हुन्छ त्यसले जसले पाए त्यसले जहाँ पाए त्यहाँ चाहिँ चार्ज ट्रान्सफर हुँदैन चार्ज ट्रान्सफर हुनको लागि अलिकति बढी इनर्जी पनि चाहिन्छ कलर इमिट इलेक्ट्रोनले गर्ने होइन है यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि चार्ज ट्रान्सफर हुनको लागि अलिक बढी इनर्जी चाहिँ चाहिन्छ हैन अलिक बढी इनर्जी चाहिन्छ त्यो लाइट इनर्जीको हेल्पले इलेक्ट्रोन चाहिँ के हुन्छ त यो ट्रान्सफर हुने मेटलबाट कता त लिग्यान्डतिर इलेक्ट्रोन चाहिँ ट्रान्सफर भयो त्यतिकै त हुँदैन नि त हैन केही इनर्जी त चाहिन्छ नि त त्यो इनर्जी उसले कहाँबाट लिन्छ त भन्दा लाइटबाट लिन्छ त्यो लाइटबाट लिनु भनेको लाइटमा भएको केही फ्रिक्वेन्सी सर्टेन फ्रिक्वेन्सी उसले एब्जर्भ गर्छ त्यो त्यसको हेल्पले ट्रान्सफर भयो अनि बाँकी चाहिँ के हुन्छ त ट्रान्समिट गर्छ त्यो ट्रान्समिट चाहिँ जे कलरको गर्यो उस्तै कलरको त्यो सब्स्टेन्स देखिन्छ ट्रान्समिटेड कलर जस्तो हुन्छ त्यस्तो देखिन्छ कम्प्लिमेन्ट्री कलर भन्छ हामी त्यसलाई सर्टेन फ्रिक्वेन्सी एब्जर्भ गर्छ बाँकी फ्रिक्वेन्सी इमिसन गर्छ है त्यो फ्रिक्वेन्सी इमिसन गरे हो ओके इलेक्ट्रोनको ट्रान्सफर हुनको लागि केही इनर्जी चाहिँ युज भयो बाँकी इनर्जी चाहिँ के भयो त ट्रान्समिट गर्यो त्यो ट्रान्समिटेड इनर्जीको फ्रिक्वेन्सी जस्तो हुन्छ त्यही अनुसारको उसको वेभलेन्थ जति हुन्छ त्यही अनुसारको कलर चाहिँ सब्स्टेन्सको देखिन्छ ओके यो चाहिँ यस्तो हुन्छ लाइटमा राखुन्जेलसम्म हुने हो यो भनेको यो प्रोसेस कन्टिन्युअस भनेको जबसम्म हामीले लाइटमा राख्छौँ तबसम्म त्यो हुन्छ त्यही कारणले लाइटको एक्सपोजरमा हामीले कलर देख्छौँ लाइटको एब्सेन्स भयो भनेदेखि अब सब्स्टेन्सको हामीले कलर देख्दैनौँ अनि त्यसपछि हैन कलर फेनोमेनन भनेको जहिले पनि लाइटको प्रेजेन्समा हुन्छ है अँध्यारो ठाउँमा गएर तिमीले अब कलर त देख्दैन होला पक्कै पनि है ल अब अर्को केही क्वेशन्समा जाउँ which of the following properties would you not expect copper to exhibit कपरले चाहिँ कुन प्रपर्टी देखाउँदैन यिनीहरुको यहाँ मेन्सन गरेको मध्ये भनेको छ हाई थर्मल कन्डक्टिभिटी डक्टिलिटी म्यालिएबिलिटी लो इलेक्ट्रिकल कन्डक्टिभिटी त सजिलो जस्तो भयो हैन ओके आन्सर इज बी obviously the answer is B हैन मेटल भएको कारणले गर्दाखेरि उसको इलेक्ट्रिकल कन्डक्टिभिटी हाई हुन्छ यहाँ चाहिँ लो इलेक्ट्रिकल कन्डक्टिभिटी इज नट एक्सपेक्टेड An extremely hot copper wire reacts with steam to give कपरले स्टिमसँग रिएक्सन गर्यो भनेदेखि के दिन्छ what is formed it forms cupric oxide and hydrogen is released off
यो स्टिमसँग मात्रै हुन्छ है एक्सट्रिमली हट कपर वायर भनेको छ यो एकदमै एक्सट्रिमली हट त्यो पनि स्टिमसँग भयो भनेदेखि मात्रै यो रिएक्सन दिने हो यसले ओके अब यो कपरको चाहिँ दुईटा अक्साइड हुन्छ हामीलाई थाहा छ हैन एउटा क्युप्रस अक्साइड Cu2O अर्को CuO क्युप्रिक अक्साइड क्युप्रिक अक्साइड चाहिँ के हुन्छ त यसलाई हामीले ब्ल्याक अक्साइड पनि भन्छौँ दिस इज ब्ल्याक अक्साइड अनि क्युप्रस अक्साइड भनेको रेड अक्साइड हो त्यसले यहाँ चाहिँ आन्सर चाहिँ हाम्रो के हो त डी इज द आन्सर ए डी इज द आन्सर क्युप्रिक अक्साइड इज फर्मड प्रोपर्टी म यहाँ सँगसँगै जाँदैछु है साइमल्टेनियसली जाँदैछु सो रिएक्सन एउटा आयो हट कपरले स्टिमसँग रिएक्सन गर्दाखेरि के हुन्छ त क्युप्रिक अक्साइड ब्ल्याक अक्साइड इज फर्मड when copper reacts with silver nitrate solution then के हुन्छ भनेको छ Cu plus AgNO3 हैन अब हामीले इलेक्ट्रोकेमिकल सिरिजमा हेर्यो भनेदेखि सिल्भर भन्दा कपर माथि पर्छ हैन त्यसैले कपरले सिल्भरलाई के गर्न सक्छ डिस्प्लेस गर्न सक्छ सो इट फर्म्स कपर नाइट्रेट एन्ड सिल्भर इज डिपोजिटेड हैन देखो अब यहाँ चाहिँ कपरको के भयो त 0 स्टेटबाट +2 स्टेटमा गयो इन्क्रिज इन अक्सिडेसन नम्बर भनेको अक्सिडेसन हो त्यसैले यहाँ के भयो त करेक्ट आन्सर इज oxidation of copper occurs when copper reacts with silver nitrate solution then oxidation of copper occurs okay यो LY को भन्दा 17 नम्बरको एउटा क्वेशन हेर है पहिला LY को यसपछि होला 17 नम्बरको क्वेशन हेर which of the following solution will be कपर वायरलाई डिप गर्दाखेरि कुन चाहिँ सोलुसन चाहिँ कलर्ड हुन आउँछ रे which of the solution will become colored भनेको कोसँग रिएक्सन गर्छ भन्न खोजे हो कपरले यिनीहरु मध्ये कोसँग रिएक्सन गर्छ भन्न खोजे हो हैन जस्तो यहाँ जिंक त कपर भन्दा एक्टिभ भयो त्यसैले जिंकलाई कपरले डिस्प्लेस गर्न सक्दैन लिड पनि एक्टिभ भयो कपर भन्दा यसलाई पनि डिस्प्लेस गर्न सक्दैन क्याडमियमलाई नि डिस्प्लेस गर्न सक्दैन तर सिल्भरलाई चाहिँ डिस्प्लेस गर्छ नि त हैन अहिले भर्खरै मैले लेखेको रिएक्सन छ Cu + AgNO3 भयो भनेदेखि त्यहाँ के बन्छ त कपर नाइट्रेट बन्छ भनेको छ नि त हैन कपर नाइट्रेट को कलर के हुन्छ त ब्लू हुन्छ हैन भनेपछि सोलुसन के हुन आयो त कपर वायरलाई हामीले सिल्भर नाइट्रेट सोलुसनमा डिप गर्यो भने यो ब्लू कलरको हुन आउँछ कलर्ड हुन आयो नि त हैन यसरी पनि क्वेशन सोध्न सकिन्छ भनेर दिएको भयो चाहिँ ओके अब 16 को हेर which LY does not contain copper कुन चाहिँ LY मा कपर छैन भनेको छ अब सोल्डर मेटल बेल मेटल गन मेटल कन्स्ट्यान्टन अब यसमा चाहिँ सोल्डर मेटल भनेको चाहिँ टिन र लिडको हो है टिन र लिड हो त्यसले आन्सर चाहिँ यही नै हो बाँकी अरु सबैमा कपर हुन्छ बेल मेटल भनेको चाहिँ यो कपर र टिनको भयो अनि गन मेटल भनेको चाहिँ अब कपर टिन अनि जिंक र लिड सबै भएको गन मेटल कन्स्ट्यान्टन भनेको चाहिँ कपर र निकेलको सबैमा कपर छ एउटा एल्लोयमा चाहिँ कपर छैन त्यो भनेको सोल्डर मेटल है यसमा चाहिँ छैन ओके अब ब्लू भिट्रलको पनि यो थोरै 5-6 वटा क्वेशन्सहरु होला या आज सकाइदिन जस्तो लाग्यो किन हामीले धेरै उकेर राख्ने है टाइम पनि छ हामीसँग अब सँगसँगै जान्छु म ब्लू भिट्रलको चाहिँ म्यानुफ्याक्चर हामीलाई पढ्नु पर्ने हैन कमर्शियली कसरी बनाउने यसलाई भनेर पढ्नु पर्ने हो क्वेशन सँगै आन्सर आइहाल्छ ब्लू भिट्रल इज कमर्शियली मेड फ्रम कपर स्क्रैप्सबाट बनाउने हो बाइ कोसँग रिएक्सन गरेर त अब यहाँ अप्सन्सहरु दिया छ dissolving in hot conc sulfuric acid action of dilute sulfuric acid and air heating with sodium sulfate heating with sulfur okay answer B okay right correct answer is B correct answer is B हो B reaction के हुन्छ त Cu plus dilute H2SO4 हो plus यहाँ के त O2 हैन के गर्दाखेरि copper sulfate and water will be obtained हैन अब यो सोलुसन आयो यो सोलुसनको चाहिँ हामी के गर्छौं त अनि त्यसपछि क्रिस्टलाइजेसन गर्यो भनेदेखि त्यहाँबाट ब्लू भिट्रल इज obtained हैन
ब्लू भिट्रल को फर्मुला हामी सबैलाई थाहा छँदैछ CuSO4 5H2 पेन्टाहाइड्रेटेड हो हैन पेन्टाहाइड्रेटेड कपर सल्फेटलाई हामीले ब्लू भिट्रल भनेर भन्छौँ अब यसलाई 230 डिग्री सेल्सियस सम्म हिट गर्यो भने के बन्छ भनेर सोधेको छ के आन्सर सी आएको छ सी राइट करेक्ट आन्सर चाहिँ सी नै हो अब यसमा चाहिँ हामीले के बुझ्नु पर्यो त भन्दाखेरि यो जुन ब्लू भिट्रल छ यसलाई हामीले 100 डिग्री सेल्सियस सम्म हिट गर्यौं भनेदेखि चाहिँ यसले 4 वटा वाटर मोलिक्युल लस गर्छ है यो यसलाई के भन्छ मोनोहाइड्रेट भन्छ 100 डिग्री सेल्सियसमा चाहिँ अनि त्यसपछि 230 डिग्री सेल्सियसमा पुग्दाखेरि अनि के भन्छ त एनहाइड्रस भन्छ इट बिकम्स एनहाइड्रस है यो चाहिँ ट्याक्कै याद गर्नु पर्यो ओके एनहाइड्रस कपर सल्फेट इज फर्मड है और 20 को हेर इन सोलिड ब्लू विट्रल कपर इज कोअर्डिनेटेड टू कपर कतिवटा उसँग कोअर्डिनेटेड छ अरे 5 वाटर मोलिक्युल्स 4 वाटर मोलिक्युल्स 1 सल्फेट आयन 1 वाटर मोलिक्युल अब यो त कन्ट हुनु पर्ने हो तिमीहरुलाई ए बी पनि आन्सर आयो ओके 5 4 सी पनि आन्सर आयो ल हेर है यसमा चाहिँ मैले अलिकति क्लियरिफाई गरिदिनु पर्ने हो यसको आन्सर चाहिँ बी हो है यसको आन्सर चाहिँ बी हो 4 वाटर मोलिक्युल्स अब यसको कसरी हुन्छ हेर स्ट्रक्चर हेर यो कपर ब्लू भिट्रलको स्ट्रक्चर चाहिँ तिमीले सम्झिनु पर्यो है यहाँ चाहिँ के हुन्छ त भन्दाखेरि यसरी 4 वटा वाटर मोलिक्युलले यसलाई पहिला कोअर्डिनेट गरेर राखेको हुन्छ यसलाई यो वाटर यो पनि वाटर है यो 4 वटा वाटर मोलिक्युल हो है अनि त्यसपछि एउटा अर्को वाटरले चाहिँ हाइड्रोजन बोन्डिङ बनाउँछ सरी यो अक्सिजनसँग हाइड्रोजन बोन्डिङ है यता यो अर्को वाटर मोलिक्युल भयो अनि यसले सल्फेटसँग यसरी कपर सल्फेट भनेको यति हो CuSO4 5H2 भनेको यस्तो हुन्छ है यहाँ हेर्दा यो सेन्ट्रल कपर हो योसँग 4 वटा वाटर मोलिक्युलले चाहिँ के गरेर हुन्छ कोअर्डिनेसन गरेर हुन्छ 4 वाटर मोलिक्युल्स कोअर्डिनेसन गरेर हुन्छ त्यसले 100 डिग्री सेल्सियस सम्म हिटिङ गर्दाखेरि पहिला यो 4 वटा वाटर मोलिक्युल जान्छ यो 4 वटा वाटर मोलिक्युल जान्छ अनि एउटा वाटर मोलिक्युलले चाहिँ सल्फेट र यो कपरकै दुईटा वाटर मोलिक्युलसँग हाइड्रोजन बोन्डिङ बनाएर कोअर्डिनेसन गरेर राखेको हुन्छ है हाइड्रोजन बोन्डिङ बनाएर ठीक छ त्यसैले गर्दाखेरि यो स्ट्रक्चर हामीले याद गर्यो भनेदेखि यो कपरको वरिपरि भएको 4 वटा वाटर मोलिक्युल पहिला उसले लस गर्छ त्यसैले यसको आन्सर चाहिँ के त भन्दाखेरि बी हो इन सोलिड ब्लू विट्रल कपर इज कोअर्डिनेटेड टु 4 वाटर मोलिक्युल्स है यहाँ 5 देखिया छ 5 देखिदा पनि त्यो होइन त्यसकारण यहाँ जब हामीले हिटिङ गर्छौं हिटिङ गर्दाखेरि 100 डिग्री सेल्सियस सम्म हिटिङ गर्दाखेरि 4 वटा वाटर मोलिक्युल पहिला गयो 230 डिग्री सेल्सियस सम्म हिट गरेपछि त्यसपछि फेरि अर्को वाटर मोलिक्युल भयो अब 21 को हेरौं when ammonia solution is passed to copper sulfate solution blue coloration is obtained due to B okay right correct answer चाहिँ हाम्रो B हो B is the correct answer है के हुन्छ त अब CuSO4 सोलुसनमा हामीले NH4OH अमोनिया सोलुसन भनेको यो भयो NH4OH हैन यो पास गर्दाखेरि अब पहिला चाहिँ के हुन्छ त पहिला चाहिँ कपर हाइड्रोक्साइडको ब्लुइश व्हाइट प्रेसिपिटेट बन्छ हैन फर्स्ट स्टेपमा यो हुन्छ अब त्यसमा फेरि त्यो पास गर्दै गयो हामीले भन्दाखेरि त्यसमा फेरि NH4OH हामीले पास गर्यो भन्दाखेरि अनि त्यसले चाहिँ के भन्छ त कपर टेट्रामाइन सल्फेट बनाउँछ उसले हैन कपर टेट्रामाइन सल्फेट बनाउँछ
यो एउटा एक खालको रिएजेन्ट हो, यसलाई चाहिँ स्क्विजर रिएजेन्ट पनि भन्छ। स्क्विजर्स रिएजेन्ट पनि भन्छ यसलाई हैन। डिप ब्लू कलरको हुन्छ, CuNH342+ आयनको प्रेजेन्सको कारणले गर्दाखेरि यो ब्लू कलर आएको हो। ओके, यो स्क्विजर्स रिएजेन्ट यसलाई चाहिँ आर्टिफिसियल सिल्कको म्यानुफ्याक्चरमा अनि त्यस्तै गरेर सेलुलोजलाई डिजल्भ गर्नु पर्यो भनेदेखि यो कपर टेट्रामाइन सल्फेट जुन छ यसलाई हामी यसको सोलुसनलाई युज गरिन्छ है, स्क्विजर्स रिएजेन्ट भनेर भनिन्छ यसलाई। ल अब दुई तीनटा क्वेसन बाँकी होला। 22 नम्बरको हेरौँ। What is the effect of shaking dilute sulfuric acid with small quantity of anhydrous copper sulfate? Small quantity anhydrous sulfate लाई dilute sulfuric acid सँग हामीले सेकिङ गर्यौं भनेदेखि के हुन्छ अरे अब यो सोलिड भयो हैन, यो चाहिँ के हुन्छ त CuSO4 सोलुसन बन्छ होला हैन हो। CuSO4 सोलुसन कस्तो कलरको हुन्छ त ब्लू कलरको हुन्छ। त्यसैले अब डाइल्युट सल्फ्युरिक एसिड भनेको यसमा त वाटर त छ धेरै हैन, CuSO4 को सोलुसन वाटरमा डिजल्भ हुने हो नि या त। व्हाइट सोलिड डिजल्भ्स टु फर्म ब्लू सोलुसन है, यसको एन्सर चाहिँ के हो त बी को करेक्ट एन्सर हो। व्हाइट सोलिड डिजल्भ्स टु फर्म अ ब्लू सोलुसन। अब यो डी मा कन्फ्युज हुन सक्छ, व्हाइट सोलिड टर्न्स ब्लू बट डज नट डिजल्भ होइन हैन। डाइल्युट सल्फ्युरिक एसिड भनेको के हुन्छ त यसमा वाटरको कन्टेन्ट हुने भएकोले यो सोलिड एनाहाइड्रस कपर सल्फेट चाहिँ त्यहाँ चाहिँ डिजल्भ हुने हो, त्यही भएर त्यहाँ एसिडिफाइड कपर सल्फेट सोलुसन बन्ने हो है। अब एउटा नि सोधिरहेको क्वेसन जस्तो यो बोर्डियक्स मिक्सचर अफ फन्जिसाइड, बोर्डियक्स मिक्सचर अफ फन्जिसाइड इज के हो त? थाहा छ कसैलाई? यसको एन्सर चाहिँ यो ए हो है, यो सम्झिराख्ने। क्याल्सियम हाइड्रोक्साइड र कपर सल्फेटको जुन मिक्सचर हुन्छ त्यसलाई चाहिँ बोर्डियक्स मिक्सचर भनेर भनिन्छ है। यो फन्जिसाइड भएकोले यसलाई चाहिँ यो विशेष गरेर आलु रोप्दाखेरि है यसलाई फंगसबाट बचाउनको लागि, पोटाटोलाई फंगसबाट बचाउनको लागि यो मिक्सचर युज गर्छ, बोर्डियक्स मिक्सचर, कपर सल्फेट र लाइम हैन, क्याल्सियम हाइड्रोक्साइडको मिक्सचर युज गरिन्छ है। ल अब यो दुईटा लास्ट क्वेसन बाँकी छ, त्यो सकाइदिउँ। ब्लू vitriol इज ब्लू इन कलर बिकज यसको ब्लू कलर किन हुन्छ? वाटर क्रिस्टलाइजेसन भएकोले हो कि यसले ब्लू लाइट एब्जर्भ गर्ने भएकोले हो कि यसले रेड लाइट एब्जर्भ गर्ने भएकोले हो कि अल कलर्स एक्सेप्ट रेड फ्रम व्हाइट लाइट भएकोले हो कि? कुन एन्सर होला? ओके, ए डी को एन्सर आयो, करेक्ट एन्सर आएन है। हेर है, मैले अघि एउटा कुरा गरेको थिएँ, एउटा चाहिँ एब्जर्भ लाइट हुन्छ, एउटा चाहिँ एब्जर्भ लाइट हुन्छ हैन, अर्को चाहिँ ट्रान्समिटेड लाइट हुन्छ हैन। यसको एउटा कलर हुन्छ, यसलाई एब्जर्भ कलर नै भन्छौँ, एब्जर्भ कलर। अनि ट्रान्समिटेड लाइटको एउटा कलर हुन्छ, त्यसलाई कम्प्लिमेन्ट्री कलर भन्छ, कम्प्लिमेन्ट्री कलर भन्छ है। अब यो चाहिँ ब्लू र रेड भनेको एकअर्काको कम्प्लिमेन्ट्री हुन् के है। यदि रेड एब्जर्भ भयो भनेदेखि ब्लू चाहिँ कम्प्लिमेन्ट्री हुन्छ। कुनै पनि सब्स्टेन्सको कलर चाहिँ यो ट्रान्समिटेड कलर जस्तो हुन्छ त्यस्तो देखिन्छ भनेको छ, कम्प्लिमेन्ट्री कलर जे हो त्यही देखिन्छ। ब्लू एपियर हुनको लागि रेड चाहिँ के गर्नु पर्यो? एब्जर्भ गरेको हुनु पर्यो। रेड एन्ड ब्लू आर कम्प्लिमेन्ट्री ओके। त्यसकारण एन्सर चाहिँ यहाँ के हुन्छ? सी। यदि ब्लू एब्जर्भ गर्यो भनेदेखि रेड कलरको देखिन्छ म चाहिँ। एब्जर्भ लाइट ब्लू भयो भने कम्प्लिमेन्ट्री कलर रेड हुन्छ, त्यसको अपोजिट हुन्छ है। सो करेक्ट एन्सर इज सी, Cu2+ ion absorbs red light।
ब्लू लाइट एब्जर्ब गरेर भएको होइन ब्लू लाइट एब्जर्ब गर्यो भनेदेखि रेड देखिन्छ हुन्छ है एउटा यो चार्ट एउटा थाहा पाए हुन्छ बी जी अनि आई बी जी ओ आर कम्प्लिमेन्ट्री यस्तो हुन्छ यसरी एकअर्काको कम्प्लिमेन्ट्री के यसरी एकअर्काको कम्प्लिमेन्ट्री है यो थाहा पायो भनेदेखि हुन्छ जुन एब्जर्ब गर्यो त्यसको अपोजिट चाहिँ कम्प्लिमेन्ट्री हुन्छ ओके 25 लास्ट अब फ्रम द कपर सल्फेट कपर क्यान बी रिकभर्ड बाई युजिङ कोसँग रिएक्सन गर्यो भने कपर रिकभर हुन्छ फ्रम द कपर सल्फेट कपर क्यान बी रिकभर्ड बाई सोडियम सिल्भर मर्करी एन्ड आइरन ओके एन्सर इज डी है आइरनसँग यसरी रिएक्सन गर्नु पर्यो FeSO4 प्लस Cu एन्सर चाहिँ डी हो सिल्भरले गर्न सक्दैन मर्करले गर्न सक्दैन सोडियमले गर्न त सक्छ बट नट एप्रोप्रिएट हैन किनकि अब त्यहाँ सोलुसन युज गर्नुपर्ने हुन्छ सोडियम चाहिँ वाटरसँग मिक्समा आयो भनेदेखि त्यहाँ के हुन्छ अर्कै रिएक्सन हुन्छ त्यहाँ हैन त्यसैले यो पनि होइन ओके ल यति गरेपछि हाम्रो कपर चाहिँ सकियो मैले आज कपर एक दिनमा सकेन ब्लू विट्रलको पनि यो सँगसँगै गयो है ट्वेन्टी टूको भनिदिनु भनेको छ एउटा फेरि एकपटक ट्वेन्टी टूको यो भयो है ट्वेन्टी टूको चाहिँ के त भन्दाखेरि what is the effect of shaking dilute H2SO with small quantity of anhydrous copper sulfate अब यहाँ हामीले anhydrous copper sulfate राख्यौँ anhydrous copper sulfate त के हुन्छ त व्हाइट कलरको हुन्छ हैन anhydrous copper sulfate anhydrous copper sulfate व्हाइट कलरको हुन्छ अब यसमा मैले थोरै के गरे त डाइल्युट H2SO4 राखे हैन त्यसपछि चेक गरे भन्दै के हुन्छ भनेर सोधेको छ है अब यसमा anhydrous copper sulfate व्हाइट भनेर थाहा भयो सबैमा व्हाइट सोलिड त व्हाइट सोलिड नै छ व्हाइट सोलिड white solid dissolves to form colorless solution यो होइन white solid dissolves to form blue solution यो white solid चाहिँ कपर सल्फेट चाहिँ डाइल्युट सल्फिफिकेसनमा के हुन्छ डिजल्भ हुन्छ भन्ने हो के डिजल्भ भएर अनि त्यहाँ चाहिँ एसिडिफाइड कपर सल्फेट सोलुसन बन्छ है त्यो कपर सल्फेट सोलुसन चाहिँ कस्तो कलरको हुन्छ त ब्लू कलरको हुन्छ त्यसकारण एन्सर चाहिँ के भनेको त व्हाइट सोलिड डिजल्भ्स टु फर्म अ ब्लू सोलुसन ग्रीन त होइन कपर सल्फेटको कलर के हुन्छ त ब्लू हुन्छ त्यसकारण ब्लू सोलुसन लेखेको है बुझ्या हो ल आजलाई चाहिँ यति नै गर्नु पर्ला जस्तो छ अब ओके कोही